नमस्कार। कक्षा 8 को सम्पूर्ण विद्यार्थीलाई मेरो न्यानो अभिवादन। म गुरुगाउँ जुनियर हाई स्कुलको प्रधानाध्यापक साथै एक नेपाली शिक्षक भएको नातामा आज म कक्षा 8 का विद्यार्थीलाई एउटा पाठ पढाउन गइरहेको छु। र यो पाठ पढाउनभन्दा अगाडि म एउटा कुरा भन्छु। नानी हो, तिमीहरूले दसैँ मनाएको छौ होइन? दसैँमा कति आनन्द आउँछ, हामीलाई हर्ष लाग्छ, खुसी लाग्छ। हामी आनन्द भएर घरका सम्पूर्ण सदस्य आफन्तहरूसँग हामी समय बिताउँछौँ। र यही कुरालाई याद गर्दै आज हामी एउटा पाठ दसैँ पढ्न गइरहेको छौँ। र आशा राख्छु तिमीहरूले यो पाठलाई राम्ररी बुझ्नेछौ। अनि मेरो यो पठन सकिएपछि तिमीहरूले यस पाठको अन्तमा भएको अभ्यासहरू पूर्ण रूपले गरेर आफ्नो शिक्षक शिक्षिकालाई देखाउनेछ। र दसैँलाई हामी दुर्गा पूजा पनि भन्छौँ। यसलाई हामी बडा दसैँ पनि हामी भन्छौँ। र अब म यो भन्न चाहन्छु कि हाम्रो नेपाली परम्परामा यो चाडलाई दसैँ नै भनिने गरिन्छ। यो चाड दुई खालको छ, एउटा बडा दसैँ र अर्को चैते दसैँ। र चैते दसैँ चाहिँ चैत महिनामा पर्न गएको कारणले यसलाई चैते दसैँ पनि भनिन्छ। र बडा दसैँ यो असोज महिनामा पर्छ। र चैते दसैँलाई रामनवमी पनि भनिन्छ। बडा दसैँ यो असोज महिनामा पर्छ र असोज महिनाको यो शुक्ल पक्षमा पर्ने हुनाले यो चाड अति नै रमाइलो हुन्छ। र उघारो समय, खुल्ला दिन, पानी नपरेको समय, न्यानो समय भएको कारणले यसलाई हामी आनन्दपूर्वक मनाउन सक्छौँ। र यो शरद ऋतुमा पर्न जान्छ। यति बेला जुनेली रात हुन्छ, खेतमा पहेँलपुर भएर धान पाकेको हुन्छ। र प्रकृतिले दिएको अति आनन्दमय ऋतु समयमा हामी यो चाड मनाउँछौँ। र यो चाड प्रतिपदाबाट सुरु हुन्छ र प्रतिपदाबाट सुरु भएर यो पूर्णिमामा गएर टुङ्गिन्छ। र यो चाडको एउटा आफ्नै छुट्टै विशेषता भएको कारणले गर्दाखेरि यसलाई धेरै हामी महत्त्व दिन्छौँ। र यसलाई पश्चिम बङ्गालमा दुर्गा पूजाको रूपमा बडो धुमधामले मनाउने चलन पनि छ। र यो चाडको चित्रण गर्दै एउटा कवि, हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलले यसरी आफ्नो मनको भाव व्यक्त गरेका छन्। हट्यो सारा हिलो मैलो, हरियो पानीको वर्षा, भवानीको भयो पूजा आज आनन्दको वर्षा। अब यसको अर्थ के हो भनेदेखिलाई चारैतिर मैला वर्षाको हिलो हटेर गइसकेको छ र चारैतिर वर्षा सकिएर गएर उघारो दिन भएको छ।
र अब भवानीको भयो पूजा भन्नुको मतलब दुर्गा माताको भयो अब पूजा। र यसलाई हामी एउटा आनन्द विभोर भएर मनाउने कारणले गर्दाखेरि यसलाई आनन्दको वर्ष भएको भनेर पनि कविले भनेका छन्। अब यो बडा दसैँ कसरी सुरु हुन्छ र यसको आफ्नै धार्मिक र सामाजिक महत्त्वहरू छन् र यसको धेरै लाभ पनि छ, हानि पनि छ। र प्रथम त के भनेदेखिलाई हाम्रो धार्मिक, सामाजिक, सांस्कृतिक र आर्थिक जीवनमा यसले कस्तो छाप छोडेको छ र बडा दसैँ आउन लाग्यो है भनेर सबैले घर साफसफाइ गर्छन्, सिनिक्क पार्छन्। यसरी स्वास्थ्यको दृष्टिकोणले यो अति नै असल काम हो। घर घुरेन सफा हुन्छ, रोगको कीटाणु फैलन पाउँदैनन्, कारण हामी चारैतिर साफसफाइ गरेको कारणले गर्दाखेरि रोगको कीटाणु फैलिन पाउँदैनन् र यो अति आनन्ददायी पनि हुन जान्छ। र यो चाड घरभित्र मात्रै मनाइने नभएर के बुढाबुढी, के केटाकेटी, के ठुला सबैले मनाउने चाड भएकोले गर्दाखेरि यसको एउटा सामाजिक छुट्टै महत्त्व छ। यसले भेटघाट गराउने, आफन्तलाई भेटघाट गराउने, छरछिमेकीमा एउटा वैमनस्यता अथवा भएको जति पनि रिसरागहरूलाई भुलेर एकअर्कामा एउटा एकताको भावना जगाएर मनाउने चाड भएकोले गर्दा यसको छुट्टै एउटा सामाजिक विशेषता पनि छ र यसको धार्मिक विशेषता पनि छ। कारण यसमा हामी दुर्गा देवीको हामी पूजा गर्छौँ। 9 दिनसम्म हामी दुर्गा देवीको पूजा गरेर हामी यसलाई पूर्णिमासम्म अर्थात् हामी बडा दशमीको दिनसम्म हामी पूजा गर्छौँ। त्यस पश्चात पूर्णिमासम्म हामी टिका लगाउने पनि गर्दछौँ। र यो अघि नै भनिसकेको छु मैले, यो चाड प्रतिपदाबाट सुरु हुन्छ र प्रतिपदादेखि सुरु भएर नवमीसम्म अर्थात् 9 दिनसम्म दुर्गा भवानीको पूजा हामी गर्छौँ। र यो भवानीद्वारा भक्ति भावद्वारा शक्तिको पूजा पनि यो गरिन्छ। यसै कारणले गर्दाखेरि हामी शक्ति माग्न हामी दुर्गा माताकोमा जान्छौँ र हामी उनलाई शक्ति माग्छौँ। कारण शक्ति बिना हामी एकै पाइला पनि हामी चाल्न सक्दैनौँ। यो ब्रह्माण्ड शक्तिले नै चलेको छ, जसले गर्दाखेरि आफ्नो हामी के गर्छौँ, कुल अनुसार आफ्नो रीतिथिति अनुसार इष्टदेवी, कुलदेवी दुर्गा भवानी आदिको नामले हामी आराधना अथवा पूजा गर्दछौँ। पहिलो दिन अर्थात् प्रतिपदाको दिन मानिसहरू नुहाइ धुवाइ गरेर साफ सफाइ गरेर घर साफ सफाइ गरेर केही नखाइकन वैदिक अथवा तान्त्रिक विधिले, वैदिक भनेको वेदकालदेखि चलिआएको र तन्त्र मन्त्रको विधिले घट स्थापना अथवा रातो लुगा र फुलले सिँगारेको पानीको कलश राखी त्यसमा दुर्गा भवानीको पहिलो नाम शैलपुत्रीको आह्वान गर्छन्। अर्थात् हामी घट स्थापना गर्नु भनेको कलश, फुल आदि राखेर हामी पूजाको सुरुवात हामी गर्छौँ र त्यो दिन हामी शैलपुत्रीको नाम आह्वान गर्छौँ अथवा शैलपुत्रीको नाम हामी बोलाउँछौँ। र दुर्गा भवानीको 9 दिनसम्म हामीले 9वटा रूपलाई पूजा गर्दछौँ र पहिलो रूप चाहिँ हो शैलपुत्री। र त्यसै दिन हामी के गर्छौँ भनेदेखिलाई जमरा औँसीको दिन भिजाएर राखेको जौँ, तिल, मकै, धान आदिलाई माटोमा राम्ररी ओछ्याइ हामी जमरा राख्छौँ र पूजा गर्छौँ। र जमरा जोसुकैले राख्दैनन्, जमरा राख्नुको निम्ति हामीलाई विधिवत हामीले पूजा गर्नु जरुरी छ। र कतै मन्दिरमा, कतै आफ्नो घरमा र पवित्र स्थानहरूमा हामी के गर्छौँ, भगवतीको चण्डी पाठ गर्छौँ,
महात्म्य महात्म्य भनेको उसको गुणगान गर्छौँ, हामी जप गर्छौँ, स्तुति गर्छौँ। त्यसरी नै हामी मालाश्रीको गीत गायन आदि। मालाश्री चाहिँ नेपालीमा दुर्गा देवीको जुन चाहिँ प्रार्थना गरिन्छ, आराधना गरिन्छ, त्यसलाई मालश्री भनिन्छ। र यो मादल बजाएर हामी मालश्री सुरु गर्छौँ। पूजा आजाको क्रम 10 दिनसम्म चलिरहन्छ। 10 दिनसम्म यसरी पूजा आजाको क्रम चलि नै रहन्छ। दोस्रो दिनमा ब्रह्मचारिणीको, त्यस पश्चात चन्द्रघण्टा, त्यस पश्चात कुष्मुण्डा, त्यस पश्चात स्कन्दमाता, त्यस पश्चात कात्यायनीको नामले पूजा हुँदै 7औं दिनमा गएर हामी कालरात्रिको पूजा गर्छौँ। त्यसलाई फुलपाती भनिन्छ। जुन चाहिँ 7 दिनमा हामी कालरात्रिको पूजा गर्छौँ त्यसलाई हामी फुलपाती भन्छौँ। यसै दिन फुलपाती भित्र्याउने यो बडो धुमधामले मनाइन्छ। त्यो दिन हामी फुलपाती र एउटा डौलीमा फुलपाती हालेर जात्रा लिएर हामी घुम्छौँ र घुमेर हामी फर्केर आफ्नो गाउँ अथवा घरमा हामी आउँछौँ। र त्यसको भोलिपल्टलाई अष्टमी र त्यसको अर्को दिनलाई महानवमी भनेर मानिन्छ। र यो 2 दिनको बिचको समयलाई चाहिँ हामी कालरात्रि भनेर पनि मान्दछौँ। र त्यो दिन चाहिँ मान्छेले आफ्नो कुलाचार अथवा कुलको आचार अनुसार, अर्थात् दक्ष अनुसार भनेको आफ्नो हैसियत अनुसार, आफ्नो योग्यता अनुसार खड्गको पूजा गरी, अथवा खड्ग भनेको हतियार, खड्ग पनि भन्छ, त्यसको पूजा गरेर हामी के गर्छौँ, देवी थानमा पशु बलि दिन्छौँ। हुन त यो पशु बलि गलत हो, र पनि हाम्रो परम्परामा यो चलिआएको छ। र आजकल के गर्ने चलन छ भनेदेखिलाई पशु वध नगरेर कुमिन्डो, फर्सी, काँक्रो, केरा आदिको बलि दिने चलन पनि छ। मार नहान्नेले, मैले भनिहालेँ, मार नहान्नेले के गर्छन्, कुमिन्डोको बलि चढाउँछन्। त्यस पश्चात केरा चिउरा आदि पनि भगवतीलाई चढाएर वरदान माग्छन्। यसरी 9 दिनसम्मको पूजा सकेपछि 9मीको दिन हामी हवन गर्छौँ। र होम गर्दा तिल, जौ, घिउ, चामल मिसाएर अनि खिर बनाएर हामी देवीलाई चढाउँछौँ, अर्थात् हवनमा चढाउँछौँ। यो 9 दिन रातको पूजा, 9 रातको पूजा मन्त्र जप र ध्यानले गर्दा त्यसको चाडको अर्को नाम नवरथा पनि राखियो। कारण 9 दिनसम्म हामी पूजा लगातार गरिरहेको कारणले गर्दाखेरि यसलाई नवरथा पनि भनिन्छ। र यसैको अपभ्रंश शब्द अर्थात् बिग्रेर गएको शब्द चाहिँ के हो, अलिकति रूप अलिक परिवर्तन हुँदै गएको अर्को रूप चाहिँ हो नवरात्रिको अर्को रूप चाहिँ हो नवरथा, अथवा नवरात्रिबाट चाहिँ नवरथा भएको। र त्यो भयो 9 दिने कार्यक्रम। त्यसपछि आउँछ मुख्य दिन विजयदशमी। र बडा दशैँलाई हामी दशमी पनि भन्छौँ, अर्थात् 10औं दिन पनि भन्छौँ। अर्थात् 10औं दिन भएको कारणले गर्दाखेरि यसको ठुलो महत्त्व छ। र त्यस दिनलाई विजयदशमी अथवा दशैँ भनेको हो। र किन चाहिँ विजयदशमी भनियो? दशमी भनेको त 10औं दिन हो, र यसलाई किन विजयदशमी भनियो म तिमीहरूलाई भन्नेछु यो कुरा। यसबाट नेपाली भाषाको दशैँ शब्द पनि बनियो, र दशमीबाट नै नेपाली भाषामा 10औं शब्द बनियो, र त्यही 10औँबाट चाहिँ दशैँ भएको हो। यस दिन बिजी मुहुर्तमा जुनै काम गरे पनि सिद्ध हुन्छ, अर्थात् यो दिन जुनै काम गरे भनेदेखिलाई पनि सफल हुन्छ, सिद्ध हुन्छ भन्ने हाम्रोमा एउटा आस्था विश्वास छ। र भगवान रामचन्द्रले पनि यही दिन रावण माथि अर्थात् रावण जस्तो राक्षस माथि विजय प्राप्त गरेका थिए। र यही शुभ घडीमा रावण जस्तो असत्यलाई हराएको कारणले गर्दाखेरि, अर्थात् राम निस्किएको कारणले गर्दाखेरि, त्यो दिन उनले विजय पनि प्राप्त गरेको कारणले गर्दाखेरि यो दिनलाई विजयदशमी
भनिन्छ भन्ने जनश्रुति अथवा मान्छेहरूमा यो कुरा चलिआएको, परम्परादेखि चलिआएको छ। भारतको अरू राज्यहरूमा यो एउटा धार्मिक रूपमा देवीको पाठ पूजा गरेर मनाउँछन् र यसलाई दशहरा अथवा दशहरण गर्ने, हाम्रो जुन चाहिँ दशाहरू छ त्यसलाई हरेर लाने चाड पनि हो भनेर भनिन्छ। साथसाथै 10 इन्द्रियबाट हुने पाप, हाम्रो शरीरमा 10 इन्द्रियहरू छ, 5 वटा कर्मेन्द्रिय र 5 वटा ज्ञानेन्द्रियहरू छ। यसको म वर्णन पछि गर्नेछु म। र 5 वटा ज्ञानेन्द्रिय भनेको चाहिँ 5 वटा ज्ञानको इन्द्रियहरू र 5 वटा कर्मेन्द्रिय अथवा 5 वटा कर्मको इन्द्रिय र सबै मिलाएर जम्मा 10 वटा इन्द्रियहरूबाट हुने पाप, हाम्रो मुखबाट नराम्रो वचन बोलेको पाप, आँखाले नराम्रो कुरा हेरेको पाप, कानले नराम्रो कुरा सुनेको पाप, यस्तै पापहरू हाम्रो इन्द्रियहरूबाट भएको पापहरू नष्ट हुने अर्थमा पनि मानिन्छ र यसैलाई दशहरा अथवा 10 इन्द्रियबाट हुने पाप हरण गर्ने दिन पनि मानिन्छ। र यो सनातन धर्मीहरूले अथवा उहिलेदेखि चलिआएको भारतीय संस्कृतिमा उहिलेदेखि चलेर आएको सनातन धर्मीहरूले मनाउने चाड पनि हो। र यो दिन सबै हामी आफन्तहरू हामी एकअर्कामा भेट गर्छौँ र हामी शक्ति माग्नको लागि के गर्छौँ, धन माग्नको लागि, शक्ति माग्नको निम्ति हामी दुर्गा देवीको पूजा गर्छौँ। यसरी नै विद्या माग्नको निम्ति, धन दौलत माग्नको निम्ति हामी धन दौलत माग्नको निम्ति महालक्ष्मीको, अनि बुद्धि ज्ञान बुद्धि माग्नको निम्ति हामी माँ सरस्वतीको आराधना गर्छौँ। देव देवताले दानवलाई मारे र पहिला देव देवताले चाहिँ के गरेको थिए, दानवलाई मारेका थिए। यसरी नै हामी पनि समाजमा एकता ल्याउन सक्यौँ भने, समाजमा हामी सबै एक भएर एकता ल्याउन सक्यौँ भनेदेखिलाई हामीले पनि अन्याय र अत्याचार नष्ट गरेर देशमा के गर्न सक्छौँ, खुसियाली ल्याउन सक्छौँ। र दसैँको दिन अर्थात् विजय दशमीको दिन बिहानै उठेर सबैजना नुहाई धुवाई गरेर सफा लुगा लगाएर र आफ्नो गच्छे अनुसार अथवा गच्छे अनुसार भन्नुको मतलब चाहिँ आफ्नो हैसियत अनुसार लुगा लगाएर टिकाको साइत पारेर, र टिका पनि लगाउने एउटा साइत हुन्छ र त्यो विशेष साइतमा चाहिँ के गर्छौँ, हामी टिका लगाउँछौँ। र हाम्रो नेपाली परम्परा अनुसार दही चामल मुछेर त्यसमा चिनी पनि अलिकति हालिएको हुन्छ, केरा पनि हालेको हुन्छ र पहेँलपुर भएको जमरा राखी र जमरे औँसीको दिन जुन चाहिँ राखिएको अथवा प्रतिपदाको दिन जुन चाहिँ राखिएको जमरा थियो, त्यो जमरा पनि राखिएर चाहिँ हामी टिका लाउने क्रम सुरु गर्छौँ। र आफ्नो बाबुआमाले सबैलाई दर्जा अनुसार राखेर अथवा ठुलो सानो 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 त्यसरी राखेर सबैलाई टिका लगाइदिन्छन् र टिका लगाएर आशिष पनि दिन्छन्। र आशिष सँगसँगै हामीलाई के पनि दिन्छन्, रुपियाँ पैसा भेटीको रूपमा पनि दिन्छन्, होइन र? र पुरुषलाई टिका लाउँदा उहिलेदेखि चलिआएको परम्परा के छ भनेदेखिलाई हामी एउटा संस्कृतमा एउटा आशिष भन्ने गर्छौँ। हाम्रो पिता पुर्खादेखि नै त्यो चलिआएको, हामीले सुनिआएको र हामी साना छँदादेखि यो टिका लाउँदाखेरि हामीले सुनिआएको आशिष के छ भनेदेखिलाई आयु द्रोणसुते श्रियो दशरथे शत्रुखयो राघवे ऐश्वर्य नवसे गतिश्च पावन मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवति भवता कृतश्च नारायणम्। फेरि म दोहोऱ्याउँदैछु, आयु द्रोणसुते श्रियो दशरथे शत्रुखयो राघवे ऐश्वर्य नवसे गतिश्च पावन मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवति भवता कृतश्च नारायणम्। अर्थात्
आयु चाहिँ कसको जस्तो होस् अरे, द्रोणको जस्तो होस् अरे। आयु द्रोण सुते सियो दशरथे, दशरथको जस्तो श्री सम्पत्ति होस्, राम जस्तो विजयी होस्, बलराम जस्तो बलियो होस्, नहुस राजा जस्तो ऐश्वर्यशाली, हावाको जस्तो गति होस्, दुर्योधनको जस्तो मानमनितो, कर्ण जस्तो दानी, विदुर जस्तो ज्ञानी र भगवान् कृष्णको जस्तो यस कृति फैलियोस् भनेर हाम्रो बाउ बाजे अथवा आफूभन्दा बडा ठुला बडाले हामीलाई आशीर्वाद दिने चलन छ। र यसलाई नेपालीमा यसरी पनि हामी भन्न सक्छौँ है, सुनै नानी हो, हवस् लामो आयु जगतभरिमा कीर्ति फैलियोस्, अर्थात् लामो आयु होस् र कृति चाहिँ जगतभरि फैलियोस् भनेको। नहुनु कोही शत्रु, अतुल धन सम्पत्ति भरियोस्, कोही पनि शत्रु नहोस् र अतुल भनेको प्रशस्त मात्रामा धन सम्पत्ति भरियोस्, नहोस् बाधा केही, सुगम पथ होस्, इज्जत मिलोस्, कुनै बाधा नआइपरोस्, सुगम पथ होस्, सजिलो पथ, राम्रो बाटो होस्, इज्जत मिलोस्, हटुन आदि व्याधि दुःख पीर हटेर गयोस्, दृष्टि भई खुसीले दिन बित्यो, दृढ भई खुसीले दिन बित्योस्, अथवा बलियो भएर राम्रोसँग तिम्रो दिन बित्योस् भनेर हामीलाई आशीर्वाद दिन्छ। र यसै गरी चेलीबेटीलाई आशीर्वाद दिँदाखेरि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते भन्दै दुर्गा भवानीले मङ्गल गरून्, हितले चिताएको पुग्योस्, मनले चिताएको पुग्योस्, दिई खान पुग्योस्, सबैले हाई हाई गरून् र बढी बढाइ गरून् भन्ने शुभकामना हामीलाई आफूभन्दा ठुला बडाले दिन्छन्। र देवीको पूजा नै नारीको पूजा हो भनेर भनिन्छ। र हाम्रो भारतीय संस्कृति भनौँ या पूर्वीय संस्कृतिमा के छ भनेदेखिलाई देवी नै के हो, नारी नै देवी हो। र यत्र नार्यस्तु पूजयन्ते रमन्ते तत्र देवता, अथवा जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ पनि भनिन्छ। र स्त्री र समस्त देवी भेदा, अर्थात् नारीहरू दुर्गा देवीको अवतार हुन् भनेर पनि भनिन्छ। र हाम्रो आमा दिदी बहिनी सबै नै देवीको अवतार हुन् भनेर पनि भनिन्छ। यसर्थ नै कुमारीको पूजा हुन्छ। कुमारी भनेको के हो भनेदेखिलाई जसको विवाह भएको छैन, अथवा कन्या पनि भन्छौँ हामी, कन्याबाट कन्या शब्द बनिएको हो। नारी उत्थान समाजको उत्थान हो। र नारी उठाउनु, नारीलाई माथि लैजानु, नारीलाई इज्जत गर्नु के हो, समाज अघि बढेर जानु हो। यो कुरालाई हामीले कहिले पनि भुल्न हुँदैन। बडा दशैँको धेरै महत्त्व छ। यसमा वैदिक तन्त्र मन्त्रद्वारा शक्तिको उपासना गरी आफूलाई हर तरहले शक्तिशाली बनाउनु पनि एउटा उद्देश्य हो। यसरी नै हामीले के गर्नुपर्छ, देश समाजलाई पनि अघि बढाउनु पर्छ। यो पनि एउटा बडा दशैँको मुख्य तात्पर्य हो, अर्थात् मुख्य उद्देश्य हो। यो चाड शरीर मन र बुद्धिको विकास गराउने पनि चाड हो। धनी गरिब सबैको घर घरमा मान्य जन्मबाट, मान्य जन्म भने आफूले मान्ने, चाहे धनी होस् चाहे गरिब होस्, सबैले मान्य जन्मबाट श्री दुर्गा भवानीको टीका ग्रहण गरे। हामीले निधारमा टीका लगाई मिठा मिठा चिजहरू, दही चिउरा, केरा, मासु भात आदि दिने चलन र आगन्तुकलाई पनि दिने चलन छ। आगन्तुक भनेको पाहुना अथवा नयाँ आएको व्यक्तिलाई पनि दिने चलन छ। यसमा खेलहरूको घुइँचो सानो हुँदैन। गाउँघरमा खेल, मेला आदि भइरहेको हुन्छ र कति आनन्द हुन्छ। यसै क्रमले विजय दशमी पछि पूर्णिमा सम्म आउने जानेको ताती लागिरहेको हुन्छ र छोरी ज्वाइँ, आफन्त, दिदी भेना, भाइ बुहारी, भतिजा, भाना भान्जी सबैजना यो पूर्णिमाको दिनसम्म आफूभन्दा ठुलोको घरमा मान्न जान्छन् र टीका ग्रहण
गर्छन्। भारतको कतिपय राज्यहरूमा रामलीला खेल्ने पनि चलन छ र रामलीला भनेको चाहिँ रामको जीवनमा आधारित नाटकलाई रामलीला भनिन्छ। र रामको जीवन एउटा आदर्श जीवन र अनुसरण गर्ने लायकको जीवन भएको कारणले गर्दाखेरि यो रामलीलाबाट पनि हामीले धेरै ज्ञान अर्थात् धेरै हामीले उपदेश सन्देशहरू हामी पाउँछौँ। र यो पाठ यही टुङ्गिन्छ र नानीहरू तिमीहरूलाई यो पाठ मन पर्यो होला भन्ने म आशा राख्छु र यसमा कतिपय कठिन शब्दहरू र नयाँ शब्दहरू तिमीहरूले तिमीहरूले देख्यौ यहाँ अर्थात् तिमीहरूले सुन्यौ र यो कठिन शब्दहरूको अर्थ एकपल्ट तिमीहरूलाई म भन्ने प्रयास गर्दछु। परम्पराको मतलब पहिलेदेखि चलिआएको र पुरानो चलन आदिलाई चाहिँ परम्परा भनिन्छ। र शुक्ल पक्ष भनेको सूर्य वा चन्द्रमाको कला दिनहुँ बदलिँदै जाने अर्थात् पूर्णेदेखि औँसीदेखि पूर्णे हुने जुन चाहिँ 15 दिनको समय छ, महिनामा 15 दिनको समय छ, यो समयलाई पक्ष भनिन्छ। र शुक्ल पक्ष भन्नुको मतलब चाहिँ औँसीदेखि पूर्णे हुँदै गएको 15 दिनको समयलाई चाहिँ शुक्ल पक्ष भनिन्छ। यसरी नै पूर्णेदेखि औँसी हुँदै गएको 15 दिनको समयलाई कृष्ण पक्ष भनेर भनिन्छ। र यहाँ दिएको छ कृष्ण पक्ष अथवा चन्द्रमाको अँध्यारो पक्ष। प्रतिपदा भनेको परेवा तिथि अथवा शुक्ल पक्षको पहिलो दिन र शुक्ल पक्ष आजदेखि शुक्ल पक्ष सुरु भएदेखिलाई पहिलो दिनलाई चाहिँ के भनिन्छ प्रतिपदा अथवा यसलाई परेवा पनि भन्ने चलन छ। वैदिक वेदसँग सम्बन्धित वेद कालमा वेद लेखियो र वेदसँग जति पनि सम्बन्धित विषयवस्तुहरू छ त्यसलाई वैदिक भनिन्छ। तान्त्रिक तन्त्र मन्त्र जान्ने मान्छे जसले तन्त्र मन्त्रद्वारा पूजा आजा गर्छ त्यसलाई तान्त्रिक भनिन्छ। मालाश्री दसैँको छेउछाउमा देवीको आराधना गरेर मादल बजाउँदै गाइने गीतलाई मालाश्री भनिन्छ। कुलाचार भनेको आफ्नो पिता पुर्खादेखि नै चलिआएको कुल जुन चाहिँ छ र कुलको एउटा नियम अनुसार कुलको आचार अनुसार जुन चाहिँ काम कुरा गर्छौँ हामी त्यसलाई कुलाचार भनिन्छ। अपभ्रंश भनेको तत्सम शब्द बिग्रेर बनेको रूप अर्थात् वास्तविक शब्द जुन चाहिँ छ त्यो शब्द बिग्रिँदै गएर आएको रूपलाई हामी अपभ्रंश भनिन्छ। विजय भनेको जित, मुहुर्त भनेको समय र जुन चाहिँ एउटा जितको समय छ अथवा जितको एउटा घडी शुभ जुन चाहिँ काल छ त्यसलाई हामी विजय मुहुर्त भन्दछौँ। प्रतीकात्मक स्वरूप, प्रतिरूप, मूर्ति, आकृति। प्रतीकात्मक भनेको अङ्ग्रेजीमा भन्नु पर्यो भनेलाई सिम्बोलिक भनेर हामी भन्दछौँ। र नानी हो तिमीहरूले यहाँ अब कतिपय अभ्यासहरू दिएका छन्, ती अभ्यासहरूलाई गर्नु र एकपल्ट म यहाँ तिमीहरूलाई 2 नम्बर 3 नम्बर पढेर सुनाउँदैछु अभ्यासबाट र यसलाई गरेर देखाउनु र निम्न संज्ञा शब्दहरूलाई विशेषण बनाऊ। समाज, धर्म, संस्कृति, स्थान, धन र इक प्रत्यय लाएर हामी के गर्छौँ यसलाई विशेषण बनाउँछौँ। समाजलाई एउटा उदाहरणको तौरमा म एउटा तिमीहरूलाई भनिदिँदैछु। समाजमा सको पछाडि आ लगाएपछि सा भयो र अन्तमा गएर इक लगाएपछि सामाजिक र समाजको विशेषण भयो सामाजिक। त्यसरी नै रहल कामहरू तिमीले गर्ने र विपरीत शब्दहरू जस्तै एकताको ठिक उल्टा के हुन्छ, एकताको ठिक उल्टा अनेकता हुन्छ र यसरी नै रहल जुन चाहिँ छ त्यो तिमीहरूले गरेर देखाउनु र म आशा राख्छु तिमीहरूलाई यो पाठ मन पर्यो र मैले पढाएको तिमीहरूले बुझ्यौ
भन्ने अपेक्षा राख्दै म तिमीहरूबाट बिदा हुन चाहन्छु र आगामी दिनहरूमा पनि अन्य पाठहरू लिएर तिमीहरू समक्षमा उपस्थित हुनेछु। धन्यवाद।